नमस्कार। जनता द्वारा जनता को लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। हामी छौं शुक्रबार विशेष सन्दर्भमा मनोरञ्जन विधामा रहनुभएका व्यक्तित्वहरूलाई हामीले यस कार्यक्रममा लिएर आउने गर्दछौँ। आज भने हामी फिल्मसँग सम्बन्धित होइन, आजको सन्दर्भ गीत सङ्गीतसँग सम्बन्धित रहनेछ। आजको बसाइमा हामीसँग तपाईँको लागि यो नाम नौलो रहने छैन, किनभने विगत धेरै वर्षदेखि उहाँले गीत सङ्गीतको क्षेत्रमा अगाडि बढिराख्नु भएको छ। उहाँका केही गीतहरूबाट तपाईँले उहाँलाई श्रोत आनन्दले चिन्नुहुन्छ। उनै चर्चित गायिका हुनुहुन्छ। आजको बसाइमा हामीसँग रेखा शाहज्यू हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ जनता टेलिभिजन कार्यक्रम सन्दर्भमा। स्वागत छ यहाँलाई, नमस्कार। नमस्ते, धन्यवाद। जनता टेलिभिजनमा कार्यक्रम सन्दर्भ हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते भन्न चाहन्छु। बाबरे, यसो हेर्दाखेरि रेखा शाह हजुर होइन कि, रेखा शाहको छोरी जस्तो लाग्छ। र भने त्यस्तो नलाग्नु पर्ने हो। आजसम्म हेर्दाखेरि जस्ताको तस्तै हुनुहुन्छ है। अरू 10-20 वर्ष पनि यस्तै हुने योजना छ। योजना छ, त्यो योजना चाहिँ हरेक नारीहरू घरमा जो महिलाहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ आफूले आफूलाई जहिले पनि पीडामा राख्नुहुन्छ, आफूले आफूलाई जहिले पनि टेन्सनमा राख्नुहुन्छ, त्यो मुक्त गर्ने तरिका तपाईँ सिकाइदिनुहोस् न आज। होइन, मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ क्या, हरेक मान्छेको अब बाँच्ने पनि एउटा कला हो। खुसी भएर बाँच्ने, सधैँभरि थिङ्क पोजिटिभ, लाइफमा अप्स डाउन होइन, तल माथि त भइ नै हाल्छ होइन, तर पनि त्यो कुराहरूलाई सामान्य तरिकाले लिने, कसैले सानो कुरालाई, सानो घटनालाई पनि मान्छेले विशेष तरिकाले लिन्छ होइन, एकदमै टेन्सन स्ट्रेस थुप्रै कुराहरू छ, त्यो मात्र होइन, अब आफ्नो लाइफ स्टाइल यदि आफूलाई कम्फर्टेबल छैन भने त्यसलाई त्यसलाई चेन्ज पनि गर्ने, खानपिनदेखि लिएर सुत्ने कुरा पनि, निन्द्रा पुगेन भने पनि मान्छेलाई चाहिँ अलिकति, मैले अस्ति कहाँ पढाएको थिएँ, निन्द्रा पुगेन भने चाहिँ नि एजभन्दा चाहिँ मान्छेलाई ठुलो देखिन्छ भनेर बताउनु पनि पऱ्यो। यी कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ नारीहरूले। पुरुषलाई पनि तन्दरी हुन त मन लाग्छ होला, लाग्दैन होला, अफकोर्स लाग्छ होला। अब अहिले सरस्वती केसहरू हेर्ने हो भनेदेखि अलिकति मैले गीत सङ्गीतबाट बाहिर गएँ है सुरुवातमै, यी सबै कुराहरू चाहिँ सबैजना घर परिवारले विशेष गरी महिला दिदीबहिनीहरूले चाहिँ लागू गर्नुपर्ने हुन्छ। घरभित्र धेरै तनावहरू भइरहेको हामी देख्छौँ, घरका सम्बन्धहरू विच्छेद भइरहेका हामी देख्छौँ, सधैँ तनावपूर्ण जिन्दगी बिताइराख्नु भएको घरभित्र फ्यामिलीले देख्छौँ। हुन त तनाव तपाईँलाई पनि भएको थियो, त्यसको सामना गर्न सक्नुभयो तपाईँले, त्यो सामना चाहिँ कसरी गर्ने होला, किनभने धेरै कुराहरूबाट तपाईँ गुज्रेर यहाँसम्म आउनु भएको छ, आफूले आफूलाई मेन्टेन राख्नु भएको छ गीत सङ्गीतको क्षेत्रमा। भिडियो हेर्दाखेरि 16-17 वर्षकी युवतीले मोडलिङ गरिराख्नु भएको जस्तो देख्छ यहाँले गर्नुभएको। थ्याङ्क यू सो मच है, धेरै एडमायर, तारिफ गर्नुभएकोमा। कस्तो छ भने पछिल्लो समयमा हाम्रो लाइफ चाहिँ अलिक धेरै स्ट्रेसफुल छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने महिलाहरूलाई चाहिँ अर्कै किसिमको बर्डन छ क्या। पहिला चाहिँ कस्तो थियो भने अब श्रीमानले कमाएर ल्याउने होइन, लोग्ने मान्छेलाई आर्थिक भार मात्रै थियो, अब आर्थिक भार चाहिँ नि केटा मान्छेलाई थियो होइन, मेलहरूलाई, फिमेलहरूलाई चाहिँ घरको रेस्पोन्सिबिलिटी धेरै काम छ नि घरभित्र पनि, त्यही काम अरूलाई, अहिले अहिले त हामी पैसा पे गरेर गर्न लगाउँछौँ नि त होइन, कति पैसा लिन्छ मान्छेले भन्नु न। अहिले चाहिँ नि केटीहरूलाई के छ भने कमाउनु पर्ने पनि होइन, आर्थिक भार पनि उहाँहरूलाई नै छ, त्यस कारणले गर्दाखेरि स्वास्नी मान्छेलाई त अझ धेरै म त गाह्रो भएको महसुस गर्छु। तर राइट्सको कुरा गर्ने हो भने त साउथ एसियामै अब सबैभन्दा धेरै अधिकारहरू सुनिश्चित छ हाम्रोमा भन्छ, अब कतिपय कुरा अभ्यासमा आएको छ, आएको छैन तर अभ्यासमा पनि छ। सबै कुरालाई सामान्य तरिकाले लिन र हेर्न चाहिँ नि मान्छेले सक्नुपर्छ, त्यसमा अब धेरै कुराहरू। अहिले त हरेक फ्यामिलीहरू, हरेक व्यक्तिहरू कसरी खुसी हुने, लाइफलाई कसरी सहज तरिकाले लिएर जाने, खालि खुसी खोजिराख्नुहुन्छ उहाँहरू, यो पीडाबाट कसरी अगाडि बढ्ने, विशेष गरी आज हामी नारी नारी भएको कारणले अलिकति चेन्ज गरेको कुराकानीलाई होइन। अब मान्छे पीडा, अब कस्तो किसिमको पीडा छ त्यसलाई, पीडाको चाहिँ समस्याको चाहिँ सधैँभरि सल्युसन खोज्ने हो कि होइन, समस्याको सल्युसनै नदेख्ने अलिकति नेगेटिभ किसिमको सोच मान्छेमा भयो भने चाहिँ मान्छेलाई अझ धेरै तनाव हुन्छ। पछिल्लो समयमा अहिले विपासना जानुस् तपाईँ ठिक हुनुहुन्छ कि, त्यहाँ गएर चाहिँ सबै परिवर्तन हुन्छ भने त मान्छेहरू सबै विपासना जान्थे होला नि होइन र? त्यो पनि हो खै, म त अहिलेसम्म विपासना चाहिँ कहिले नै गएको छैन, तर मलाई ममा आफूमा चाहिँ नि आफूलाई सम्झाउन सक्ने क्षमताहरू युट्युबमा पनि अब केही चिजहरू जुन कुराले अलिकति मोटिभेट हुन्छ यसो हेर्ने कोसिस गर्छु क्यारे मैले चाहिँ। तर पछिल्लो समयमा स्ट्रेस चाहिँ अलिक मान्छेलाई स्ट्रेस छ है, मान्छेहरू अलिकति व्यक्तिवादी पनि भयो होइन,
मान्छे आफ्नो बारेमा मात्रै सोच्छ, अलिक बेसी स्वार्थी भए, स्वार्थी अलिकति खै। अब आधुनिकीकरण सँगसँगै चाहिँ धेरै कुराहरू, कतिपय कुराहरू राम्रो पनि छ, टेक्नोलोजीले अब राम्रो पनि गरेको छ, देखाउँछ नि त। अब के अरे, पहिला त हामी हाम्रो बुवा आमासँग कस्तो इन्टरेक्ट गर्थ्यौँ, होइन, कुरा गर्थ्यौँ, स्कुलको होमवर्कको बारेमा कुरा गर्थ्यौँ, स्कुलमा के भयो। अब हाम्रो छोराछोरीहरू आएर हामीसँग त्यति कुरा गर्दैन, या त ल्यापटप कम्प्युटर होइन मोबाइलमै सबै कुरा छ नि त, होल ओल्ड त त्यो एउटा हातमै छ, पकेटमै अट्छ, अनि आयो यसो हेऱ्यो, आमा पनि त्यो यहीँ हेर्छ, अब के हुन्छ, बाउले पनि त्यही, छोराछोरी पनि त्यही। छोरा यहाँको 18 वर्ष पुगिसक्नु भएको छ, आफ्नो छोरासँग हिँड्दाखेरि कतिले जिस्काउनु पनि हुन्छ होला नि बाटोमा हिँड्दाखेरि, किनभने यहाँमा एज देखिन्न नि यहाँको कहिले। भाइसँग, कान्छो भाइसँग हिँड्दाखेरि चाहिँ पहिला जिस्काउँथ्यो, गर्लफ्रेन्ड भनेर भन्थ्यो, अनि पिट्न पनि गएको थियो एक दुईचोटि। अलिक ग्याप छ भाइ र मेरो पनि, 12-14 वर्षकै कान्छो भाइ र मेरो चाहिँ एज ग्याप छ। अब लाग्यो म गीत सङ्गीततिर, हजुर, छोरासँग हिँड्दाखेरि चाहिँ नि जिस्काएको चाहिँ छैन, दिदीभाइ चाहिँ भन्छ, दिदीभाइ चाहिँ भन्छ। 15 वर्षको कलिलो त्यो उमेरमा तपाईँले सृजना गर्नुभयो सिमसिमे पानीमा, हजुर, धादिङको त्यो गाउँबाट, त्यो ठाउँबाट सङ्कलन गरेर लिएर आउनुभयो यो गीतलाई, धेरैजनाले रिमिक्स गर्नुभयो, पछिल्लो समयमा स्वयं यहाँले पनि गर्नुभयो, तर भिडियो हेरेर कतिले तारिफ गर्नुभयो, कतिले चाहिँ होइन सम्भव छैन होला पनि भन्नुभयो, र यही गीत प्रेम राजा महतज्यूले गाउनुभएको, उहाँले आफ्नो सर्वाधिकार गर्न खोज्दाखेरि तपाईँले मुद्दा मामिलामा जित्नु पनि भयो, यही गीतबाट रेडियो नेपालमा तपाईँ फर्स्ट पनि हुनुभयो, यी सबै कुराहरू सरसर्ती त्यतिखेरदेखि अहिलेसम्म हेर्दै जाँदाखेरि यस्ता गीतहरूलाई किन तपाईँले अगाडि बढाउनु भएन? जस्तै सिमसिमी पानीमा जस्तै गीतहरू किन आएनन् भन्नु खोज्नुभयो? यस्तो भयो क्या, कुनै पनि कुराको जस्तो हामीले हाम्रो भाग्यमा हामी विश्वास गर्छौँ नि कतै न कतै, गीतले पनि आफ्नो भाग्य लिएर जन्मेको हुँदो रहेछ, होइन, मलाई चाहिँ त्यसमा अलिकति विश्वास लाग्छ। त्यसपछि पनि मैले गीतहरू गाएँ, होइन, सिमसिमी पानीमा चाहिँ एउटा अब यस्तो गीत बनिदियो कि, होइन, त्यही बराबरको गीत पाउनलाई अथवा त्यही बराबरको गीत आजको आजसम्म चाहिँ त्यति नै पपुलर, होइन, त्यति नै कर्णप्रिय, हरेक मान्छे एउटा सानो बच्चादेखि भनौँ न अलिक एज भएको मान्छे नेपालीदेखि विदेशीसम्मलाई मनपर्ने गीत सायदै बनाउन कोसिस त गरेँ, सायदै मैले यस्तो पनि हो फेरि के पनि भयो भने नि लोकगीत चाहिँ नि सङ्कलन गर्ने कुरा हो, मलाई चाहिँ नि यो कम्पोज गर्छ नि गीत लोकगीतहरू राम्रो छ, पछिल्लो समयमा लोकगीतको क्रेज छ नि, हेर्नु न फिल्ममा पनि लोकगीतहरू नै चलिरहेछ। त्यसो भन्दा पनि टिपिकल गीत चाहिँ मैले गाउनु खोजेको, टिपिकल पाइरहेको छैन, होइन, नपाएर नै हो। दादिङको पहरामा सिमसिमे पानी बाहेकहरू भेट्नु भएन? पहरामा नभेटे पनि अब मैले छहरातिर भेटेको छु, यसपालि भेटेको छु त्यो गीत। मलाई विगत 1-2 वर्ष अगाडि नै यहाँले बाचा गर्नुभएको थियो मेरो टिपिकल गीत आउँदैछ, म त्यस्तो सङ्कलनको तैयारीमा छु भनेर। टिपिकल त आउँदैछ, म अहिले नै गाएर एकछिनमा गाएर सुनाउँछु यहाँलाई। दुईवटा लोकगीत आउँदैछ, एउटा गीतको चाहिँ मैले मेरो पार्टको सुट पनि सकिसकेँ, अनि एउटा गीत चाहिँ रेकर्ड हुनै बाँकी छ। सिमसिमी पानीमा पछि केही गीतहरू यहाँले रेकर्ड गर्नुभयो, त्यसपछि लामो समय यहाँ बिरामी पर्नुभयो, त्यसपछि कमब्याक हुनुभयो, तर लोकगीतमा होइन। होइन, यस्तो भयो, सिमसिमी पानी गाएपछि अलिक समयको बिरामी भयो, मान्छेहरूले धेरै बिरामी भनेर बुझ्छ, म त हेल्दिन छु भनेको, अहिले त बाघसँग पनि कुस्ती खेल्न सक्ने छु, तर पनि मान्छेहरूले बिरामी भनेर बुझिदिनुहुन्छ कि मलाई बिरामी भनेर नबुझिदिनु। हामीले जे सुने थियो त्यो, किनभने धेरै वर्षपछि कमब्याक हुनुभयो नि त फेरि क्षेत्रमा, तर लोकगीतमा हात हाल्नु भएन, त्यसपछि तपाईँ पपतिर लाग्नुभयो। यहाँलाई के गर्छु भने त्यो सबै कुरा क्लियरिफाई गर्छु, सिमसिमी पानीमा गाएपछि हेल्थमा अलिकति प्रब्लम आएकै हो, त्यो सामान्य कुरा हो, मान्छेको स्वास्थ्यमा सामान्य गडबडी हुनु भनेको त्यो सामान्य कुरा हो, त्यसपछि त्यसमा कुनै ठुलो डिजिज पनि थिएन, त्यस्तो केही पनि होइन। त्यसपछि गएर बिहा गरेँ, त्यसपछि गएर बाबु भयो, बाबु भएपछि फेरि बच्चा हुर्काउन अलिक गाह्रै पनि हुन्छ, होइन, त्यसपछि गएर मैले एकाडेमिक आफ्नो ब्याकग्राउन्ड पनि बनाउनु थियो, त्यतापट्टि पनि जोइन गरेँ, अनि म्युजिक पनि मलाई पढ्नुपर्छ भन्ने लाग्यो, अनि भोकल क्लास गरेँ गुरुदेव सरसँग गरेँ पहिला, अनि त्यसपछि मैले आधुनिक गीतको एल्बमहरू ल्याएँ। त्यति बेला त लोकगीत त बिल्कुल पाउँदैन थियो, दोहोरी गीतहरू धेरै बन्थ्यो नि त त्यतिखेर, श्रोता दर्शकले कुरो बुझ्नु भएन, होइन, कसैले कुनै डिजिज छ तपाईँलाई भनेको, अहिले यति हेल्दी र यति राम्रो कान देख्न पाउनुहुन्थ्यो होइन र भने मान्छे डिजिज भयो भने फाइट गर्छ नि, ठुलो कुरा होइन, फाइट गर्छ होइन, त्यसपछि ठिक हुन्छ, त्यो ठुलो कुरै छैन, मलाई त त्यस्तो केही डिजिज त होइन, तर बिरामी थिएँ बिचमा सुरुमा, त्यसपछि सुरुमा भन्दा नि सिमसिमी पानी गाइसकेपछि कहाँ पुगेका थियौँ हामी,
लोकदोहोरी मात्रै चल्ने क्या त्यति बेला चाहिँ लोकगीत त्यो सिङ्गल ट्र्याकहरू चाहिँ त्यति थिएन लोकगीत दोहोरी धुन्दा नै चलेको टाइम थियो अनि दोहोरी मलाई त्यति गाउने इच्छा लागेन होइन मलाई राम्रो लाग्छ दोहोरी गीत म आफ्नो कला आफ्नो संस्कृतिलाई म सम्मान गर्छु तर पनि किन मलाई लागेन दोहोरी अझ मलाई के मनपर्छ थाहा छ होइन प्याटर्न चेन्ज गरौँ होइन दोहोरी चाहिँ मलाई कस्तो मनपर्ने थाहा छ स्पेसल लाइभ गाउँछ नि लाइभ यो अगाडि पछाडि बसेर तुरुन्तै होइन अहिले भर्खरै उसले त त्यो क्रिएट गर्छ नि क्रिएसन तत्काल हुन्छ नि त्यो चिज चाहिँ साह्रै राम्रो लाग्ने मलाई नआउने त्यो चाहिँ अनि लेखेर गाएको दोहोरी गीतको एल्बम बनाउनु चाहिँ नमनपर्ने मलाई अनि म्युजिक पढेँ त्यसपछि आधुनिक गीतको एल्बमहरू गरेँ सधैँ राम्रो गीतको खोजीमै रहेँ क्या राम्रो चिज खोज्दाखेरि नभेटौँ भने चाहिँ देउता देउता पाउनु जस्तै रहेछ अनि त्यही भएर चाहिँ लोकगीत नगाएको हो लोकगीत अहिले राम्रो लोकगीत छ सिमसिमे पानीमा सुन्ने त अलिकति सुन्ने त्यसपछि हामी मर्डनतिर जाने नजाऊ पर तिम्रोमा छु मेरो पोको छ र सिमसिमे पानीमा जनले बेमन गर्छ कि जिन्दगानीमा कमल खत्रीसँग मर्डन गीत गर्नुभयो बाफ्रे ब्लास्ट बनाउनु भयो नसुहाएको होइन तपाईँलाई मैले लोकगीत किन छोड्नु भयो भनेर भन्न खोजेको होइन तपाईँलाई प्याटर्न चेन्ज गर्नु भए पनि पप गीतमा पनि तपाईँलाई सुहाएको छ अन्तर के पाउनुभयो यहाँले लोकगीत र पप गीतमा मलाई खासै केही अन्तर लागेन त्यसमा चाहिँ सिङ्गिङ अस्ति कसले मलाई हिजो भन्दै हुनुहुन्थ्यो जयनन्द लामाजीले दाइले भन्नुहुन्थ्यो अरे सिनियर हो धेरै म भन्दा चाहिँ उहाँ ल चाहिँ लोकगीत गा त 50 राग गाए जत्तिकै गाह्रो हुन्छ भनेर भन्थ्यो अरे मान्छेलाई लाग्छ होला लोकगीत गाउन सजिलो छ भनेर लोकगीत गाउन नि त्यति इजी सजिलो कहाँ छ र होइन सिमसिम केही पनि कुरा पर्फेक्ट गर्नु त कहाँ सजिलो छ र होइन त्यही भएर मलाई खासै फरक लागेन अब एकदमै खत्रै क्लासिकल पर्फर्मेन्स गर्ने इच्छा छ यो जिन्दगीमा सकिन्छ कि सकिन्न क्लासिकल सिकि पनि रहेको छु होइन हजुर अनि अदरवाइज चाहिँ मलाई पप गीत पनि मलाई त्यत्तिकै रमाइलो लाग्छ आधुनिक गीत त्यसपछि गएर लोकगीत अब खुसीको कुरा चाहिँ के हो भन्दाखेरि दर्शक श्रोताले चाहिँ लोकगीतबाट मैले चाहिँ अब आधुनिक गीतको पप पनि गाएँ पप गीत पनि रुचाइदिनु भयो मैले गाएको आधुनिक गीत पनि रुचाइदिनु भयो यतिखेर कमल खत्रीसँग गाउनु भएको छ म चाहिँ लक्की छु नजिक छौ तिमी मेरो नजिक छौ मेरो मुटु भन्दा पनि नजिक छौ नजिक छौ तिमी मेरो नजिक छौ मेरो मुटु भन्दा पनि नजिक छौ धड्कन हौ तिमी मेरो धड्कन हौ मुटुको चाल भन्दा ठुलो धड्कन अहिले यतिखेरको समय नेपाली सङ्गीतको बजार उचिँदै गइरहेको छ तपाईँको भिडियोहरू महँगा आइरहेका हुन्छन् म्युजिक भिडियोहरू प्रतिस्पर्धाको लागि हो कि यो बिकाउको लागि हो कि केको लागि हो होइन यही भिडियोको कुरा गरौँ यसपछि फेरि सिमसिमे पानीमा पनि त्यति नै खर्चालो बनाउनु भयो के हो नि त म त सस्तै बनाऊ भन्थ्यो अब डिरेक्टरले धेरै भन्छ एक्टर एक्ट्रेसले पनि धेरै भन्छ झन् मार्केट धेरै ठुलो भएर त डिमान्ड धेरै भयो होला पैसा धेरै लगायो होला नि त होइन र के भन्छ युट्युबमा अब त भ्युअर्स अब मुभीकै गीतहरूको करोडौँ करोड भ्युअर्स छ त्यहीँबाट पनि कमाइरहेछ त्यो हिसाबले पनि अब समयअनुसार केही चिज को चाहिँ भ्यालु बढ्छ भने केही चिजको भ्यालु घट्छ त्यो चाहिँ सामान्य कुरा हो एक्टर एक्ट्रेस पनि महँगो भएको छ अब यस्तो भयो कि म्युजिक इन्डस्ट्री अब मुभीको इन्डस्ट्री पनि अब धेरै ठुलो भयो धेरै नेपाली मुभीहरू चल्न थाले जस्तो हामीले चाहिँ लिँदाखेरि एक्टर एक्ट्रेस भनेको नर्मली नेपाली मुभीहरूबाट लिन्छौँ त्यस कारणले पनि म्युजिक भिडियो चाहिँ अलिक महँगो भयो अब ठिकै छ कि भन्ने मैले कुरा किन सोधेँ भने यहाँ स्टेजमा जान त्यति रुचाउनुहुन्न किनभने तपाईँ स्टेजमा यदि जान चाहने हो भनेदेखि मैले धेरैवटा विदेशका कार्यक्रमहरूमा पनि तपाईँले क्यान्सल गर्नुभयो अरे भन्ने सुनेको छु नेपालकै स्टेजहरू मेला महोत्सवहरू धेरै हुन्छ तपाईँको डिमान्ड राम्रो छ किनभने धेरै राम्रा गीतहरू तपाईँको छन् त्यति जानुहुन्न त्यो कारणले यता खर्चिलो बनाउनु भएको छ फेरि त्यता जानुहुन्न यो कुरा चाहिँ म अब गर्न चाहन्छु होइन यहाँले भन्नुभयो मैले थाहा पाएँ विदेशकै यो प्रोग्राम पनि कति क्यान्सल गरेको भनेर भन्नुभयो नेपालमा पनि धेरै ठाउँमा धेरै प्रोग्रामहरू हुन्छ जान्न जानुहुन्न तपाईँ भनेर भन्नुभयो
पहिला चाहिँ मैले भने नि मेरो चाहिँ पढाइ मैले कम्प्लिट गर्नु थियो, एकाडेमिक ब्याकग्राउन्ड बनाउनु थियो, त्यो कुराले चाहिँ मलाई कन्फिडेन्ट बिल्डअप पनि गराएको छ। मैले आफ्नो एउटा विषयमा मैले डिग्री गरेँ होइन, मास्टर्स गरेँ, त्यो त्यस कारणले गर्दाखेरि त्यो पनि हुनु पर्थ्यो, त्यस कारणले पनि पढाइमा ह्याम्पर हुन्छ भनेर पनि हो। अब चाहिँ फाउन्डेसन पनि छ, रेखा शाह फाउन्डेसन, त्यहाँबाट मैले आफूले सक्ने सामान्य कुराहरू अहिले चाहिँ केही बच्चाहरूले पढाइरहेको छु होइन, फन्ड रेज पनि गर्नु छ। अब चाहिँ राम्रो प्रोग्रामहरू भयो भने चाहिँ म जान्छु, सबै राम्रो हो, यहाँहरू जानुभएको प्रोग्राम नै राम्रो हो होइन। विशेष प्रोग्रामहरू अहिले भर्खर यहाँ प्रोग्राममा आउँदै गर्दाखेरि पनि अस्ट्रेलियाको प्रोग्राम थियो एउटा, उताको अर्गनाइजरलाई चाहिँ एम्बेसीबाट कल गर्छ, त्यो कुरा गर्दै आएको थिएँ। अब चाहिँ प्रोग्रामहरू मेबी 2018 होइन 19 चाहिँ थुप्रै प्रोग्रामहरू गर्छु नेपालमा पनि, नेपालको पनि जस्ट भर्खरै इन्टरनेसनल लेभलको प्रोग्राम हुँदैछ, बाहिरबाट पनि आउँदैछ मान्छेहरू भनेर मलाई मध्य प्रदेश क्या होइन त, अहिले त प्रदेश नै प्रदेश छ है, अब हाम्रो त्यो बानी नै परेको छैन होइन, प्रदेश सुन्ने अब त के गर्ने बानी पार्नु पऱ्यो, मध्य प्रदेश हो क्या र, त्यतातिरबाट कल आएको थियो मलाई, प्रोग्राम चाहिँ सन्डे चाहिँ नि हामी फिक्स गर्दैछौँ, तपाईँले चाहिँ हाम्रो प्रोग्राममा गाउनुपर्छ, हुन्छ राम्रो पेमेन्ट गर्नुहोस् म गाइहाल्छु भने, अफकोर्स गभर्मेन्टले पेमेन्ट गर्ने हो तपाईँको, सरकारी कोषबाट आउने पैसा हो, अफकोर्स गर्छ, प्राइभेटले पनि गर्छ होइन, गर्नै पऱ्यो नि, कलाकारले रेस्पेक्ट सम्मान भनेको त्यही हो नि। तपाईँ गायिका मात्रै होइन, सङ्गीतकर्मी मात्रै होइन, समाजसेवी पनि हुनुहुँदो रहेछ, कतिजना बच्चाहरू पालिराख्नु भएको छ अहिले भर्खर? होइन मैले त धेरै छैन, पहिला चाहिँ मैले 30-40 स्टुडेन्टहरू पढाएको थिएँ, अहिले चाहिँ 10 मात्रै स्टुडेन्ट पढाइरहेको छु मैले जोन एकाडेमीमा, स्टुडेन्टहरू चाहिँ अलिक बढाउन चाहन्छु। ती स्टुडेन्टहरू कहाँबाट आएका हुन्, कस्ता हुन्, कसरी एडप्ट गर्नु? जोन एकाडेमी भन्ने चाहिँ बोर्डिङ स्कुल हो, तर त्यहाँ चाहिँ कस्तो रहेछ भने धेरै स्टुडेन्ट 300-500 स्टुडेन्ट होइन, यो चाहिँ उता यो गोकर्ण समथिङ यो गुजेश्वरीको पारिपट्टितिर, अनि त्यतातिर अलि पर भयो नि त होइन, अब साना सामान्य ज्यामी काम गर्ने मान्छेहरूको परिवार त्यतातिर सायदै त्यस्तो काम पाउँछ, अथवा कोठा सस्तो हुन्छ, अथवा एउटा मात्रै कोठा पाउँछ, अनि कति चाहिँ सिङ्गल मदरहरू हुनुहुन्छ, बाउले छोडेर गएको, अर्को श्रीमती ल्याएको कसैले होइन, कसैले अब छोडेर कहाँ कहाँ गएको सिङ्गल मदरले, त्यो पनि ज्यामी काम गरेर कि इँटा सिटा कुटे के अरे बोकेर बालुवा चालेर गिटी कुटेर एक्लै आमाले पढाइरहेको बच्चा, कसैको त 2-3 बच्चा हुन्छ पढाउन नसकेर स्कुल ड्रप गर्न लागेको, सानो 1-10 छ होइन, त्यस्तो स्टुडेन्टहरूलाई चाहिँ पढाइरहेको छु। अनि स्कुलसँग कुरा भइरहेको छ मेरो कि यसपालि चाहिँ अलिकति 11-12 पढ्ने पनि एसएलसीमा राम्रो मार्क्स ल्याए तर प्लस टू गर्नलाई उनीहरूसँग पैसा छैन, त्यस्तो विद्यार्थीहरूले नि तपाईँले पढाइदिनु पऱ्यो भनेर भनेको छ। अब चाहिँ समाजसेवामा पनि हजुर यहाँ अब चाहिँ नि सबैको सपोर्ट चाहिन्छ, एक्लै चाहिँ गर्नु सबै कुरा गाह्रै हुन्छ। मैले चाहिँ अहिले आफ्नो पर्सनल आफ्नो डेली निड्सहरू जुन कुराहरू मैले उपभोग गर्छु त्यो उपभोग्य सामानबाट चाहिँ मैले कटाएर कटौती गरेर दिइरह बच्चाहरूलाई। धेरै राम्रो काम गरिरहनु भएको छ। एउटा ब्लास्ट क्लासिकल सुनाइदिनुहोस् न, अघि भन्नुभएको थियो एउटा ब्लास्ट क्लासिकल गर्ने इच्छामा छु होइन, सिकिराख्नु भएको छ यतिका वर्षदेखि, क्लासिकल पनि सिकिरहनु भएको छ, एउटा कुनै क्लासिकल सुनाउन आज। क्लासिकल त कुनै नेपाली क्लासिकल, नेपाली क्लासिकल त्यही त होइन, यस्तो छ रागको क्लासिकल चाहिँ अब कुनै बन्दिस हिन्दीमा हुन्छ कुनै नेपालीमा हुन्छ, त्यो त नेपालीमा भएको बन्दिस त्यो त अघि नै भन्नुभयो, डायरी ल्याएर हेरेर बताइदिन्थे, यादै हुँदैन त्यो। कुनै राग गाइदिनुहोस् न, रागसँगै गाउनु नै बन्दिस दुइटा मात्रै गाइदिनु न, त्यो त हेर्नै पर्छ क्या मलाई त, त्यो कन्ठै हुँदैन, कपी नै डायरी नै ल्याउनु। राग गाइदिनुहोस् न, इमन रागको निकै अगाडि सिकेको बिर्सिसकेँ होला, सम्झाइदिनु हुन्छ? म तीव्र क्लासिकल नगाउने होला फेरि के अरे भन्छ, कुनै क्लासिकल बेसको यहाँले रेकर्ड गर्नुभएको गाइदिनुहोस् न त्यसो भए। क्लासिकल त होइन, अब म्युजिकको सबै कुरा त त्यसमा भइहाल्छ, क्लासिकल बेसको त मैले रेकर्ड गरेकै छैन, नेपालीमा कुन छ र त्यस्तो क्लासिकल बेसको गीतहरू, हिन्दीमा चाहिँ छ कुनै कुनै गीतहरू, कहिले काहीँ अलिअलि गुनगुनाउँछु, हिन्दी त गाउने कुरै छैन, मैले जस्ट भनेको नेपाली नै, मेलबा देवीको एउटा एकदम क्लासिकल बेस छ त्यो चाहिँ म गाउनै सक्दिनँ, के अरे एउटा के अरे सवारी मेरो रेलेमा छ नि, मैले मेरो प्रोग्राम पनि गाउनु खोजेको त्यो चाहिँ धेरै हार्ड छ, ट्राई गर्नुहोस् त, धेरै हार्ड, आई सफ्टली ट्राई गर्नुहोस्, त्यो त सक्दै सक्दिनँ, त्यो चाहिँ मैले आँटै नगरेको, मैले प्रोग्राममा पनि गाउनु खोजेको धेरै नै, कालकटामा सिक्नुभयो पहिला के अरे राणाको दरबारमा चाहिँ पर्फर्म गर्नुभएको मान्छे, त्यो गीत त छुनै नसकेको हो मैले। त्यस एल्बमभित्र कुनै सुनौँ, एल्बमभित्रकै सुनौँ, आधुनिक बेसकै, आधुनिक गाइनु भाइ। तिमीलाई केही हुँदैन होस् पीडा सबै महिमा सरोस्, पीडा सबै महिमा सरोस्,
तिम्रो काखमा मै मर्दा, तिम्रो काखमा मै मर्दा, मृत्युले नै ईर्ष्या गरोस्, मृत्युले नै ईर्ष्या गरोस्, तिमीलाई केही हुँदैन होस्। यो गीत पनि तपाईँको एकदमै चलेको गीत, थ्याङ्क्यु। हरेक गीतहरू चलेका छन्, हरेक एल्बमका हरेक गीतहरू यहाँले चलाउने कोसिसमा चलिरहेका छन्, सबैले मन पराइरहेका छन्। अब भन्नुभयो टिपिकल दुईवटा गीत, दुई वर्ष अगाडि एउटा भन्नुभएको थियो, दुई वर्ष पछाडि दुईवटा भन्नुभएको छ। अब सायद धेरै प्रतीक्षा गर्नु पर्दैन होला यहाँको टिपिकल गीत आउनको लागि। अघि सुनाइदिन्छु पनि भन्नुभएको थियो, कहाँ गएर सङ्कलन गरेर ल्याउनु भयो, कस्तो बनाउनु भएको छ? होइन, यसलाई चाहिँ सङ्कलन गरेको भने एउटा चाहिँ दीपक शर्मा भाइ हाम्रो हजुर मुभीतिर पनि धेरै गरिरहनु भएको छ भाइले, मैले भाइलाई भनेको थिएँ, उहाँको एउटा गीत चाहिँ मैले त्यो छक्का पन्जामा सुनेको थिएँ कि, अलिकति कर्णालीतिरको टोन भएको छक्का पन्जा हजुर। अनि मैले भाइलाई कल गरेँ, मसँग कन्ट्याक्ट नम्बर पनि थिएन भानुभक्त ढकाल सरलाई मागेर, दीपकसँग एउटा काम गर्नु पऱ्यो भानु सर मलाई नम्बर दिन्छ भने नम्बर दिएर फोन गरेँ, नम्बर उहाँले दिनुभयो, अनि भाइसँग कुरा गरेँ, भाइसँग कुरा गर्दाखेरि भाइ एकदम खुसी हुनुभयो मैले कल गर्दाखेरि, अनि चाँडै बनाइदिनु भयो उहाँले। एकदम टिपिकल छ क्या त्यो ओडहरू, सुनौँ न है। लोकगीत हो तर गाउनु त्यति इजी छैन, पछि मेरो गीत पब्लिस भइसकेपछि यहाँहरूले गाउने कोसिसै गर्नुभयो भने पनि त्यति सजिलो गीत चाहिँ होइन फेरि। साई तिमी करुणाले पारी छौ, म छुवारी चुडा छ तुहिन, कलेजामा साईकै नाम लेख्या यो भाग्यमा, क्या छ खै बुझिन, क्या भन्ने होला मेरा साईसित, रिसाएर पो गइजान्छौ कि त, रिझाउन मैले सकिन भने बिराना मुन्छे भइजान्छौ कि त, सैतामी करुणाले पारेछौ, म छुवारी चुड्या छ तोहिन, कलेजामा साईकै नाम लेख्या यो भाग्यमा, क्या छ खोइ बुझिन। सबैले बुझ्ने भाषामा बनाउनु भएको रहेछ सुदूरपश्चिमलाई जोडे तापनि। कार्यक्रमको अन्त्यमा छौँ, अबका दिनहरूमा कसरी गीत सङ्गीतमा अगाडि बढ्नुहुन्छ, के भन्न चाहनुहुन्छ? म्युजिकभन्दा पर गएर सायदै बाँच्न सक्दिनँ होला, सङ्गीत चाहिँ नि मलाई सबैभन्दा मेरो मनपर्ने कुरा हो, कि सिक्नु पनि अहिले म चण्डीप्रसाद काफ्ले गुरुसँग सिकिरहेको छु सिनियर डिप्लोमा, उहाँसँग सिक्न पनि सायदै मैले भ्याएसम्म योजना हुन्छ नि मान्छेको, छ वर्ष सिक्छु, आठ वर्ष सिक्छु, दस वर्ष सिक्छु, त्यो होइन, म कति समयले साथ दिन्छ, स्वास्थ्यले साथ दिन्छ, सधैँभरि सिक्छु। र मैले लोकगीत दुईवटा आउँदैछ मेरो, एउटा दीपक भाइको यो उसको रचना पनि उसको हो, सङ्गीत पनि उसको हो, अर्को चाहिँ रचना भूपेन्द्र खड्काज्यूको अनि सङ्गीत हरिलम्सालज्यूको, असाध्यै राम्रो छ, त्यो पनि दुई लाइन सुनाइदिन्छु। अनि म चाहिँ चाइल्ड राइट्स र वुमेन राइट्सको बारेमा दुईवटा, बाल अधिकार र महिला अधिकारको सम्बन्धी दुईवटा गीत गाउने इच्छा छ, लेट्स सी हेरौँ। त्यसको लागि चाहिँ अलिक स्पेसल नै हुनुपर्छ लिरिक्स, होइन, त्यस कारणले गर्दाखेरि पहिलेदेखि गाउने इच्छा हो। म हाम्रो हरिलम्सालको कम्पोज र भूपेन्द्र खड्काज्यूको गीत सुनाइन्छु, टिपिकल लाग्छ कि लाग्दैन भन्नु है त। काठैको पुतली झ्याल झ्यालैमा जिन्दगी बित्यो ख्याल ख्यालैमा, काठैको पुतली झ्याल झ्यालैमा जिन्दगी बित्यो ख्याल ख्यालैमा, काठको पुतली झ्याल झ्यालमा जिन्दगी बित्यो ख्याल ख्यालमा, जिन्दगी बित्यो ख्याल ख्यालमा, जिन्दगी बित्यो ख्याल ख्यालमा। टप्पा, निकै नै राम्रो टप्पा। हस्, थ्याङ्क यू सो मच यहाँलाई, थ्याङ्क यू, यहाँलाई पनि धन्यवाद।
जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। आजको बसाईमा हामीसँग गायिका रेखा शाहजी हुनुहुन्थ्यो, उहाँसँगको कुराकानीसँगै आजको बसाई यति नै। जनता टेलिभिजन हेर्दै रहनुहोला, बाँकी पलहरूको शुभ रहन्। नमस्कार।